भारतले फेरि गर्यो नेपालमाथि आक्रमण। भारतका विदेश मन्त्री जयशंकरले पनि भने गौतम बुद्ध भारतीय हुन्, नेपालले दाबी गर्न पाउँदैन। यस्तै हो भने भारतले अझै पनि भन्ने छ कि सगरमाथा पनि भारतकै हो, नेपालको होइन। त्यसैले बेलैमा सचेत हुनु जरुरी छ। 3 करोड नेपाली र नेपाल सरकारका उच्च पदाधिकारीहरू। भारतलाई दबावको लागि यो भिडियो सक्दो सेयर गरौँ। गौतम बुद्ध नेपालका हुन्, नेपालमा जन्मिएका हुन् र सगरमाथा नेपालकै हो, सगरमाथाको देश नेपाल हो भनेर दाबी गर्नको लागि यो न्युज सक्दो सेयर गरिदिनुहोस् प्रत्येक नेपालीले। That you can remember. I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. Not just greatest Indians that you and I as Indians remember, but greatest Indians of the world remembers. So I would say the word order would be well served by it. So I would actually, whether it is a soft power affirmative to your question, or whether it's a very practical affirmative that it is on the basis of ethics that order is built on, I would argue that is the case. And a lot of our big debates are also that, finally at the end of the day, we look at the rulers we admire, over history. We attribute to them some value of, justness. They may not, you don't always say we don't think strength alone is virtue. And I think we are better off for it. When we भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतीय भएको दाबी गरेका छन्। भारतीय उद्यमी तथा व्यवसायीहरूको छाता सङ्गठन कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीद्वारा शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले त्यस्तो धारणा राखेका हुन्। हामी सबैले आजसम्मकै महान भारतीय भनेर चिन्ने 2 जनालाई हो, पहिलो गौतम बुद्ध र दोस्रो महात्मा गान्धी। र हामीले मात्र होइन, यी 2लाई यसरी चिन्ने पुरै विश्वले नै महान भारतीयका रूपमा चिन्छ। सम्मेलनलाई सम्बोधनका क्रममा जयशंकरले भनेका छन्, भारतीय राजनीतिक नेतृत्वबाट गौतम बुद्धलाई भारतको दाबी गरिएको यो पहिलो पटक भने होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत 2 वर्ष अघिको बुद्ध पूर्णिमाको अवसर दिएको मन्तव्यमा भारत बुद्धको भूमि भएको दाबी गरेका थिए। मोदीको उक्त भनाइको पनि नेपालमा विरोध भएको थियो, तर उनै मोदीले ठीक 6 वर्ष अघि नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै नेपाल बुद्ध भूमि भएको र सारा विश्वलाई शान्तिका लागि प्रेरित भएको उल्लेख गरेका थिए। मोदीले गरेको उक्त सम्बोधनले नेपालको निकै वाइ पाएको थियो, तर नेपालमा त्यस्तो अभिव्यक्ति दिएका मोदीले नै बेला बखत बुद्ध भारतीय भएको दाबी गर्दै आएका छन्। गत वर्ष संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दाबी गरेका थिए। भारतीय पक्षबाट बेला बखत आउने यस किसिमका अभिव्यक्तिहरूको नेपालमा चर्को विरोध हुँदै आएका छन्। सन् 2013 मा भारतीय टेलिभिजन च्यानल जी न्युजले प्रसारण गरेको बुद्धको जीवनीमा आधारित सिरियललाई लिएर पनि ठुलो विवाद भएको थियो। उक्त सिरियलमा बुद्धलाई भारतीय भएको देखाइएको थियो। त्यसपछि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा उक्त सिरियलमाथि तत्कालीन प्रतिबन्ध लगाउनु पर्ने मागसहित तीव्र आक्रोश प्रकट गरिएको थियो। नेपालमा चर्को विरोध भएपछि नेपालको केबल अपरेटरहरूले
उक्त सिरियलको प्रसारणमा रोक लगाएका थिए। त्यसताका नेपाल भ्रमणमा रहेकी भारतीय विदेश मन्त्री सचिव सुजाता सिंहले दिल्ली फर्कनुअघि काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बुद्ध नेपालमै जन्मेको भन्नेमा कुनै विवाद नरहेको भन्दै अभिव्यक्ति दिएकी थिइन्। साथै काठमाडौँ स्थित भारतीय दूतावासले पनि वक्तव्य जारी गर्दै बुद्धको जन्मस्थल नेपालको लुम्बिनी भएको कुरामा भारत सरकारले प्रष्ट रहेको बताएको थियो। पछि उक्त सिरियलका प्रमुख कलाकार कबीर बेदीले पनि ट्विटर मार्फत माफी मागेका थिए। भारतीय पक्षबाट लुम्बिनीका सम्बन्धमा हुँदै आएका यस किसिमका अभिव्यक्तिले नेपालमा तीव्र प्रतिरोध हुँदै आएको छ। गौतम बुद्धको जन्म कपिलवस्तुको शाक्य परिवारमा राजा शुद्धोधन र रानी मायादेवीको पुत्रका रूपमा लुम्बिनीमा भएको इतिहासमा पढ्न पाइन्छ। रानी मायादेवी कपिलवस्तुबाट माइत देवदह जाने क्रममा लुम्बिनी बाटिकामा गौतम बुद्धको जन्म भएको थियो। तर नेपालमा जन्मिएका गौतम बुद्धलाई कतिपय भारतीयहरूले भारतमा जन्मिएको दाबी गर्दै आएका छन्। बुद्ध भारतमा जन्मिएको भनेर देखाउन भारतले नक्कली कपिलवस्तु समेत बनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतीय भएको भनी झुटो दाबी गरेसँगै यति बेला मिडियाहरूमा चर्को आलोचना हुन थालेको छ। उनले कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीद्वारा शनिबार आयोजित कार्यक्रममा सो धारणा व्यक्त गरेका हुन्। तपाईले सम्झने अहिलेसम्मकै सबैभन्दा महान दुई भारतीय को हुन् भनेर उनले भन्दाफेरि म भन्छु पहिलो गौतम बुद्ध र अर्को महात्मा गान्धी हुन्। सो अनलाइन अन्तर्क्रियामा धारणा राख्ने क्रममा उनले दाबी गरेका छन्। गौतम बुद्धलाई कहिले भारतमा जन्मेका त कहिले भारतीय भनी विवादास्पद अभिव्यक्ति दिने भारतीय राजनीतिक र तथा अन्य पदाधिकारी मध्येका बहाल अला विदेश मन्त्री जयशंकर समेत थपिएका छन्। विदेश मन्त्री भएपछि पहिलो नेपाल भ्रमणमा आएका बेला नेपालको संसदमा भाषण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्ध नेपालमा जन्मेका महान व्यक्ति भनेका थिए। तर उनको यो खोक्रो आडम्बर र खोक्रो आदर्शता मात्र रहेको छ। तर पछि उनले पनि गौतम बुद्ध भारतमै जन्मेका भन्ने अर्थ लाग्ने गरी अभिव्यक्ति दिएका थिए। भारतीयहरूले गौतम बुद्धलाई भारतमै जन्मेको भनी विश्वभर प्रचार गर्ने र भारतमा आउने विदेशी पर्यटकलाई भारतमै विकास गरिएको लुम्बिनीलाई नै उनको जन्मस्थान भनी देखाउने गरेका छन्। यो झुटको पर्दाफास हुनै पर्छ। गौतम बुद्ध नेपालका हुन्। भारतीय विस्तारवाद मुर्दाबाद। भारतले भोलि विश्वकै अग्लो सगरमाथा नेपालको सबैभन्दा अग्लो सगरमाथा भारतको हो भनी दाबी नगरोस्। बेलैमा सचेत बनाऊ र भारतलाई दबाब दिउँ। जय नेपाल।